अब हामी च्याप्टर 12 लिनियर प्रोग्रामिङ पढौँ। फर्निचर डिलर छ जसले चाहिँ खाली दुईटा आइटम्स मात्रै डिल गर्छ, टेबलहरू र चौकीहरू, र उसकोमा पैसा चाहिँ 50,000 मात्रै छ इन्भेस्टको लागि, र उसकोमा जुन स्टोरेज स्पेस छ एट द मोस्ट 60 पिसेस, त्योभन्दा ज्यादा पर्दैन। एउटा टेबलको कस्ट छ ₹2500 र एउटा चेयरको कस्ट छ ₹500 है। त्यहाँदेखि he estimates that from the sale of one table he can make a profit of ₹250 and that from the sale of one chair a profit of ₹75. He wants to know how many tables and chairs he should buy from the available money so as to maximize his total profit, assuming that he can sell all the items which he buys. कतिवटा टेबल किनौँ, कतिवटा चेयर किनौँ, किनभने डिलरकोमा पैसा त 50,000 मात्रै छ, त्योभन्दा ज्यादा छैन है। अनि अर्को छ उसकोमा प्रब्लम छ 60 वटा पिसदेखि ज्यादा अट्दैन, स्टोरेज स्पेस नै त्यति मात्रै छ है। अन्त एउटा बिजनेसम्यान हो है, डिलर हो, उसले के गर्न चाहन्छ भन्दा चाहिँ उसले चाहिँ म्याक्सिमाइज हिज टोटल प्रफिट, उसकोमा जुन प्रफिट जुन छ त्यो चाहिँ उसले बेसीभन्दा बेसी चाहन्छ। सो यो एउटा च्यालेन्ज भएर आयो। सच टाइप अफ प्रब्लम्स विच सिक टु म्याक्सिमाइज अर मिनिमाइज प्रफिट अर कस्ट फर्म ए जेनरल क्लास अफ प्रब्लम कल अप्टिमाइजेसन प्रब्लम। कुनै पनि प्रब्लम होस् जहाँ चाहिँ हामी के गर्न चाहन्छौँ भने म्याक्सिमाइज गर्न चाहन्छौँ अथवा मिनिमाइज गर्न चाहन्छौँ। जस्तै म्याक्सिमाइजमा हो भने सपोज प्रफिट, हामी सबैले प्रफिटहरू चाहिँ के गर्न चाहन्छौँ, म्याक्सिमाइज गर्न चाहन्छौँ, तर कस्ट चाहिँ हामी के गर्न चाहन्छौँ, मिनिमाइज गर्न चाहन्छौँ। सो यो खालको प्रब्लमहरूलाई चाहिँ के भन्छ, अप्टिमाइजेसन प्रब्लम। ओके, सो अप्टिमाइजेसन प्रब्लममा चाहिँ कस्तो खालको इन्भल्भ हुन्छ भने फाइन्डिङ म्याक्सिमम प्रफिट अथवा मिनिमम कस्ट अथवा मिनिमम युज अफ रिसोर्सेस। A special but a very important class of optimization problem is linear programming problem. अब हेर है, यहाँ linear programming problem भन्ने कुरा आयो। हामी सर्टमा यसलाई LPP भन्छौँ। वास्तविकमा यो एउटा के हो भन्दा चाहिँ अप्टिमाइजेसन प्रब्लम। यो जुन माथि जुन इक्जाम्पल दिएको छ त्यो चाहिँ एक्चुअलीमा भन्नु हो भने एउटा इक्जाम्पल हो, एलपीपी को एउटा इक्जाम्पल। एलपीपी माने लिनियर प्रोग्रामिङ प्रब्लमको एउटा इक्जाम्पल हो। वास्तविकमा यो एलपीपी चाहिँ नि इन्डस्ट्री, कमर्स, म्यानेजमेन्ट साइन्सतिर चाहिँ एप्लिकेसन एकदम बेसी छ यसको। यो क्लास 12 को म्याथमेटिक्स बुकको आधारमा यो एलपीपी जुन प्रब्लम छ त्यसको सल्युसन हामी निकाल्न सिकाउँछौँ, तर कुन मेथडले मात्रै भन्दा चाहिँ ग्राफिकल मेथडले मात्रै। तर ग्राफिकल मेथड मात्रै हैन, थुप्रोहरू छ जुन चाहिँ तिमीहरू कलेज पुग्दाखेरि पढ्छौ। अब हामी के पढ्नेवाला छौँ भने लिनियर प्रोग्रामिङ प्रब्लम एन्ड इट्स म्याथमेटिकल फर्मुलेसन। ओके, वी बिगिन आवर डिस्कसन विथ द अबभ एक्जाम्पल अफ फर्निचर डिलर which will further lead to a mathematical formulation of problem in two variables. In this example we observe यो जुन फर्निचर डिलर छ उसले चाहिँ पैसा चाहिँ केमा इन्भेस्ट गर्नु चाहन्छ भने टेबल अथवा चेयर अथवा दुईटै मिलाएर किन्नु चाहन्छ, त्यसमा चाहिँ उसले इन्भेस्ट गर्नु चाहन्छ। याद गर नानीहरु, चेयर मात्रै किन्यो भने प्रफिट अर्कै हुन्छ, टेबल मात्रै किन्यो भने प्रफिट अर्कै हुन्छ, कम्बिनेसन गर्यो भने प्रफिट अर्कै हुन्छ। कम्बिनेसन पनि कुन चाहिँ गर्नु? अब एज अ फर्निचर डिलर म के चाहन्छु भने चाहिँ फाइदा मलाई म्याक्सिमम हुनु पर्यो। ओके, अब यहाँ ओभरराइडिङ कन्डिसन्स छ अथवा कन्स्ट्रेन्ट्स छ। जस्तै के हो भन्दा चाहिँ उसले हिज इन्भेस्टमेन्ट इज लिमिटेड टु अ म्याक्सिमम अफ ₹50,000, यो भन्दा उसले ज्यादा सक्दैन। र अर्को छ स्टोरेज स्पेस, त्यो चाहिँ 60 वटा भन्दा ज्यादा अट्दैन। यो चाहिँ उसकोमा कन्स्ट्रेन्ट्स हो, यो ओभरराइडिङ कन्डिसन हो यो चाहिँ। अब यहाँ हेर नानी हो, उसले चाहिँ के डिसाइड गरेछ अरे भन्दा चाहिँ खाली टेबल मात्रै किन्छु, चेयर किन्दिनँ भन्यो अरे। सो उसले कतिवटा किन्दो रहेछ भन्दा चाहिँ 50,000 डिभाइडेड बाई 2500,
यो 2500 के हो यहाँ छ होला टेबलको दाम। सो उसले कतिवटा किन्दो रहेछ 20 वटा टेबल किन्दो रहेछ। त्यति बेला उसको प्रफिट किनभने एउटाको प्रफिट चाहिँ छ 250 भनेपछि 20 वटा किन्दाखेरि कति भयो प्रफिट उसलाई 5000 भयो। तर उसकोमा 60 वटा अर थियो तर 20 वटा मात्रै टेबल किन्यो। अब उसले अर्को एउटा सोचेछ के भने खाली म के किन्छु चेयर मात्रै किन्छु टेबल किन्दिनँ। त्यति बेला चाहिँ उसकोमा पैसा कति थियो 50,000 थियो। 50,000 डिभाइडेड बाई 500 कतिवटा चेयर आउँदो रहेछ 100 वटा चेयर। तर अघि हामीले भनिहाल्यो 60 पिस भन्दा ज्यादा अट्दैन। सो उसले कतिवटा किन्नु पर्यो 60 पिस मात्रै किन्नु पर्यो। ओके सो त्यति बेला उसले प्रफिट कति पाउँछ भन्दा चाहिँ एउटा चेयरको प्रफिट चाहिँ 75 रुपियाँ हो भनेपछि टोटल प्रफिट उसको भयो 60 × 75 डेट इज 4500। यीको यी फरक आयो र त यहाँ 5000 प्रफिट आयो यहाँ आयो 4500 प्रफिट। अब के गरौँ त भन्दाखेरि उसले फेरि सोच्यो के सोच्यो भन्दाखेरि चाहिँ 10 वटा टेबल र 50 वटा चेयर किन्छु भनेर सोच्यो किनभने उसकोमा 60 भन्दा ज्यादा अट्दैन। त्यसकारणले यति उसले डिसाइड गर्यो। त्यति बेला चाहिँ उसको प्रफिट आउँछ हेर 10 × 250 + 50 × 75 कति आयो 6250 एन्ड सो अन। अब कुरा यहाँ आयो जब म टेबल मात्रै किन्छु 5000 फाइदा हुन्छ, जब म चेयर मात्रै किन्छु 4500 फाइदा हुन्छ। तर यदि कम्बाइन किने भने मलाई ज्यादा फाइदा हुन्छ 6250 भयो। तर यहाँ पनि धेरै कुरा छ के गर्ने भन्दा चाहिँ 50 वटा चेयर छ र 10 वटा टेबल किन्दा यति आयो। तर 40 वटा चेयर र 20 वटा टेबल किन्दा के हुन्छ होला 30 वटा चेयर र 30 वटा टेबल किन्दा के हुन्छ होला भनेपछि देयर आर मेनी अप्सन। द्याट मिन यो चेयर र टेबल चाहिँ दुईटा मिलाएर 60 हुनु पर्यो त्यो भन्दा ज्यादा अट्दैन भनेपछि दुईटा जोड्दा 60 हुने नम्बरहरू त थुप्रै छ। त्यसो भने कति चेयर र कति टेबल किन्ने त कन्फ्युज भयो। ओके we thus find that the dealer can invest his money in different ways and he would earn different profit by following different investment strategies. Now the problem is how should he invest his money in order to get maximum profit? To answer this question, let us try to formulate the problem mathematically. Okay, यहाँ त ठुलो हाम्रोमा प्रब्लम आइलाग्यो नि त कति चेयर किन्नु कति टेबल किन्नु ताकि मलाई मैक्सिमम प्रफिट होस्। हामीले हेर्यो चेयर मात्रै किनेर हेर्यो टेबल मात्रै किनेर हेर्यो कम्बाइन गरेर किनेर हेर्यो र यहाँ के पायो भने कम्बाइन गर्दा चाहिँ फाइदा अलिक ज्यादा हुँदो रहेछ। तर अब कस्तो स्टाइलले कम्बाइन गर्ने सो डेट मलाई मैक्सिमम प्रफिट हुने यो त प्रब्लम भएर आयो नि त हाम्रोमा। त्यसकारणले यसलाई समाधान गर्नुको लागि अब यो प्रब्लमलाई म्याथमेटिकल्ली फर्मुलेट गर्छौं। कसरी हेर mathematical formulation of the problem. Let x be the number of tables. Okay, let y be the number of chairs that the dealer buys. Obviously x and y must be non-negative. यो बुझ्यौ नानी हो। x भनेको number of table हो, y भनेको number of chairs हरु हो। त्यसकारणले गर्दाखेरि number of table के हुन सक्छ 0 हुन सक्छ। टेबल किन्दै किनेन भने नम्बर अफ टेबल 0 हुन सक्छ। नम्बर अफ चेयर पनि यदि मैले चेयर किन्दै किनिन भने 0 हुन सक्छ। तर क्यान इट बी नेगेटिभ? नेगेटिभ हुन सक्छ। म कहिले टेबल चाहिँ -5 वटा किन्छु, म कहिले चेयर चाहिँ -10 वटा किन्छु हुन सक्दैन नि हैन। त्यसकारणले गर्दाखेरि 0 हुन सक्छ कि त पोजिटिभ हुन सक्छ कि म 5 वटा टेबल किन्न सक्छु 10 वटा चेयर किन्न सक्छु। ओके, त्यसकारणले x and y must be non-negative. त्यसकारणले x should be greater than equal to 0, y should be greater than equal to 0. Non-negative constraints भन्छ यसलाई। यहाँ अर्को एउटा समस्या छ डिलरलाई। उनले 50,000 भन्दा ज्यादा उनले इन्भेस्ट गर्न सक्दैन है। अर्को उसकोमा कन्स्टेन्ट के छ भन्दा चाहिँ
म्याक्सिमम नम्बर अफ आइटम्स उसले स्टोर गर्न सक्ने चाहिँ 60 मात्रै छ। यो दुईटा कन्स्टेन्ट भयो। अगाडिको कन्स्टेन्ट के थियो? x र y चाहिँ ग्रेटर देन इक्वल टु 0 हुनु पर्यो। अर्को कन्स्टेन्ट के आयो? 50,000 भन्दा ज्यादा सक्दैन। अर्को कन्स्टेन्ट के आयो? उसले 60 वटा भन्दा ज्यादा स्टोर गर्न सक्दैन। म्याथमेटिकली कसरी लेख्ने त? हेर त x वटा के छ? हाम्रो टेबल छ। एउटा टेबलको दाम कति हो? 2500 भनेपछि टोटल टेबलको दाम कति भयो? 2500 इन्टु x। हाम्रोमा चेयर कतिवटा छ? y वटा। र एउटा चेयरको दाम कति हो? 500। टोटल चेयरको दाम कति भयो? 500y। सो उसले टेबलमा 2500x तिर्यो र चेयरमा उसले 500y तिर्यो। सो टोटल जोड्दाखेरि उसकोमा पैसा बेसी भन्दा बेसी 50,000 तिर्नु सक्छ कि त कम्ती आयो भने नो प्रब्लम। एट द मोस्ट को कुरा आयो। बेसी भन्दा बेसी 50,000 हो। 50,000 भन्दा ज्यादा सक्दैन किनकि उसको पैसा छैन नि नानी हो। तर कम्ती भयो नो प्रब्लम। 45,000 भयो भने नो प्रब्लम, खुसी हुन्छ ऊ। 40,000 मात्रै लाग्यो भने नो प्रब्लम, खुसी हुन्छ ऊ। तर 50,000 भन्दा ज्यादा सक्दैन भनेपछि एट द मोस्ट 50,000 चाहिँ हाउ वी आर गोइङ टु रिप्रेजेन्ट? लेस देन इक्वल टु। यसलाई इन्भेस्टमेन्ट कन्स्टेन्ट भन्छ। र यसलाई सिम्प्लिफाई गर। सिम्प्लिफाई गर्दा के आयो? 5x + y लेस देन इक्वल्स टु 100। कति कमन निकालेर क्यान्सल गरे यहाँ भन त? 500। अब सबै टेबल र सबै चेयर जोड्दाखेरि बेसी भन्दा बेसी 60 वटा, किन त्यो भन्दा ज्यादा अड्दैन। कम्ती छ भने नो प्रब्लम। भनेपछि म्याथमेटिकल के भनेर लेख्नु पर्यो यसलाई? लेस देन इक्वल्स टु 60। यसलाई भनेको छ यहाँ स्टोरेज कन्स्टेन्ट। द डीलर वान्ट्स टु इन्भेस्ट इन सच अ वे सो एज टु मैक्सिमाइज हिज प्रॉफिट। यो त पक्का हो। सपोज प्रॉफिट चाहिँ हामी के भनौं? z which stated as a function of x and y। x र y को फंक्शनमा यसलाई लेखिन्छ कसरी? अब हेर यी z equals to 250x plus 75y। यसलाई चाहिँ भन्छ अब्जेक्टिभ फंक्शन। यो चाहिँ प्रॉफिट हो नि, किनभने हाम्रोमा टेबल कतिवटा छ? x वटा छ र उसको फाइदा कति छ? एउटाको 250। सो टोटल फाइदा भयो 250x। हाम्रोमा चेयर कतिवटा छ? y वटा र एउटा चेयर बेच्दा उसलाई कतिवटा फाइदा हुन्छ? 75 वटा। सो के भयो भन्दाखेरि चाहिँ टोटल फाइदा चेयरबाट कति रुपैयाँ आयो? 75y आयो। सो टोटल फाइदा कति भयो भन्दा 250x + 75y। सो यही हाम्रो चाहिँ खास हामी के चाहिराखेको छ भन्दा चाहिँ यो जुन छ योलाई चाहिँ यो जुन छ यो चाहिँ म्याक्सिमम आओस् भनेर हामी चाहन्छौँ। यो हाम्रो अब्जेक्टिभ हो। त्यसकारणले नै यसलाई के भनिन्छ? अब्जेक्टिभ फंक्शन। म्याथमेटिकली द गिवन प्रब्लम नाउ रिड्युस टु यसरी लेखिन्छ म्याक्सिमाइज z। किनभने यो जुन z छ हामी म्याक्सिमाइज गर्न चाहन्छौँ र z चाहिँ के हो भन्दा चाहिँ प्रॉफिट फंक्शन हो। सो कति छ यहाँ भन्दा 250x + 75y सब्जेक्ट टु कन्स्टेन्ट। यति चाहिँ सेटिस्फाई हुनु पर्यो। के हो भन्दाखेरि यो ग्रेटर देन इक्वल टु 0, ग्रेटर देन इक्वल टु 0 जुन x र y को थियो यो बुझ्यो होला, अघि मैले एक्सप्लेन गरेँ। अर्को x + y लेस देन इक्वल टु 60 यो पनि बुझ्यो होला। ओके, अन्त यो सिम्प्लिफाई गरेर आएको हो 5x + y लेस देन इक्वल्स टु 100। ओके, सो यो कन्स्टेन्ट सेटिस्फाई गरेर हामीलाई म्याक्सिमम प्रॉफिट चाहियो। सो हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ यो जुन लिनियर फंक्शन z छ त्यसलाई म्याक्सिमाइज गर्नु चाहन्छौँ subject to certain condition determined by a set of linear inequalities with variables as non-negative। यसलाई चाहिँ के भन्छ? set of linear inequalities with variables as non-negative। अब अहिले हामीले पढेको चाहिँ के हो भन्दा चाहिँ म्याक्सिमाइज गर्नु चाहेको प्रब्लम थियो र अलवेज म्याक्सिमाइज मात्रै नभएर कुनै प्रब्लमहरु चाहिँ मिनिमाइज गर्नु पनि हामीले चाहेको हुन्छौं। ओके,
minimize a linear function subject to certain conditions determined by a set of linear inequalities with variables as non-negative. So जो maximize गर्नु चाहन्छौं जो minimize गर्नु चाहन्छौं यो खालको प्रब्लमहरुलाई चाहिँ के भन्छ LPP, that means linear programming problem. यो LPP चाहिँ कि त हामी maximum value निकाल्नु चाहन्छौं कि त minimum value निकाल्नु चाहन्छौं र यो maximum अथवा minimum निकाल्नेलाई चाहिँ के भन्छ भन्दा चाहिँ optimal value भन्छ. सो हामी optimal value निकाल्नु चाहन्छौं. That means कि त maximum value निकाल्न चाहन्छौं कि त minimum value निकाल्नु चाहन्छौं. के को भन्दा linear function. Linear function अघि मैले भनिहाले के हो यो हाम्रो objective function of several variables say x and y. यहाँ हामी x र y मात्र डिल गर्छौं तर जब तिमीहरु युनिभर्सिटी पुग्छौ थुप्रै भेरिएबल तिमीहरुले डिल गर्छौ. सब्जेक्ट टु द कन्डिसन मतलब कन्स्टेन्टहरु that the variables are के हुनु पर्यो नन नेगेटिभ. it should not be negative. it can be 0 of course, no problem, but it should be either equals to 0 or greater than 0, but negative चाहिँ हुँदै हुँदैन. and satisfy a set of linear inequalities. linear inequalities अघि मैले देखाएँ त्यो चाहिँ satisfy गर्नु पर्यो. त्यसलाई के भन्छ linear constants. यो linear चाहिँ यहाँ किन हामीले युज गर्दै छ टर्म भन्दाखेरि चाहिँ यो जति पनि म्याथमेटिकल रिलेसन हामी यो प्रब्लममा युज गरिरहेको छ यो सबै linear रिलेसन हो. र प्रोग्रामिङ चाहिँ हामी किन युज गरेको भन्दा चाहिँ एक्चुअली इट रेफर्स टु द मेथड अफ डिटरमाइनिङ ए पार्टिकुलर प्रोग्राम or प्लान अफ एक्सन. यो एलपीपी मा हामी एक दुईवटा टर्महरु युज गर्छौं र त्यो टर्महरु चाहिँ केहरु रहेछ यसलाई चाहिँ अब हामी डिफाइन गरौँ. सबसे पहिला आयो ऑब्जेक्टिभ फंक्शन. ऑब्जेक्टिभ फंक्शन के हो भन्दा लिनियर फंक्शन z इक्वल्स टु जनरली यो लेखिएको छ ax plus by where a and b are constant which has to be maximized or minimized is called a linear objective function. okay, यो चाहिँ linear objective function. यो चाहिँ हामी maximize अथवा minimize गर्नु चाहन्छौं. हाम्रोमा जुन एक्जाम्पल थियो त्यहाँ के थियो z equals to 250x plus 75y. यो चाहिँ के हो भन्दा linear objective function. यो जुन भेरिएबल x and y छ यो चाहिँ के हो भन्दा चाहिँ डिसिजन भेरिएबल. यो भेरिएबललाई चाहिँ हामीलाई डिसिजन दिन्छ नि त. हामीले जुन एक्जाम्पल हामी डिस्कस गर्यौं कतिवटा टेबल किन्ने र कतिवटा चेयर किन्ने कतिवटा मिन्स डिसिजन दियो नि त है. x र y ले यतिवटा टेबल किन यतिवटा चेयर किन सो दैट तिम्रो फाइदा चाहिँ म्याक्सिमाइज हुन्छ भनेर चाहिँ हामीलाई डिसिजन दिन्छ. त्यसै कारणले यसलाई के भनिएको छ भन्दाखेरि चाहिँ डिसिजन भेरिएबल. कन्स्टेन्ट के हो अब त बुझ्छ होला नानी हो. कन्स्टेन्ट भनेको के हो लिनियर इनइक्वालिटीज अथवा इक्वेसन और रेस्ट्रिक्सन केमा अन द भेरिएबल्स अफ ए लिनियर प्रोग्रामिङ प्रब्लम आर कॉल्ड कन्स्टेन्ट. जस्तै यहाँ कन्स्टेन्ट हाम्रो के छ भन्दाखेरि x र y चाहिँ शुड बी ग्रेटर देन इक्वल टु 0 हुनु पर्थ्यो. नेगेटिभ हुनु पाउँदैन. दैट मिन्स नन नेगेटिभ रेस्ट्रिक्सन. यो हाम्रोमा जुन प्रब्लम थियो यो नन नेगेटिभ कन्स्टेन्ट यो भयो है. त्यहाँदेखि यो भयो इन्भेस्टमेन्ट कन्स्टेन्ट. अर्को भयो स्टोरेज कन्स्टेन्ट. यिनीहरु सबै चाहिँ कन्स्टेन्टहरु बाधाहरु भनौं न हामी. ओके र यस्तोलाई चाहिँ लिनियर इनइक्वालिटीज भन्छ. यस्तो खालको इक्वेसनलाई चाहिँ लिनियर इनइक्वालिटीज. यदि लेस देन अर इक्वल टु छ भने चाहिँ त्यसलाई चाहिँ के भन्नु पर्यो हामीले इक्वेसन भन्नु पर्यो. तर यहाँ के छ लेस देन इक्वल टु लेस देन इक्वल टु लेस देन इक्वल टु छ. त्यसकारणले चाहिँ यसलाई चाहिँ लिनियर इनइक्वालिटीज भन्छ. अब बुझ्यो होला कन्स्टेन्ट्स भनेको के हो. अप्टिमाइजेसन प्रब्लम भनेको के हो. यो एउटा प्रब्लम हो जुन चाहिँले म्याक्सिमाइज अथवा मिनिमाइज गर्छ केलाई भन्दा चाहिँ लिनियर फंक्शन. दैट मिन्स ऑब्जेक्टिव फंक्शन. ओके दुईटा भेरिएबल. ओके युनिभर्सिटीमा तिमीले थुप्रै भेरिएबल पढ्छौ. यहाँ चाहिँ हामी दुईटा भेरिएबल लिएको छौं x र y सब्जेक्ट टु सर्टेन कन्स्टेन्ट बाधाहरु भने नि मैले as determined by a set of linear inequalities. अघि जुन मैले देखाएँ नि linear inequalities थुप्रो छ 2-3 वटा हुन्छ त्यसकारणले एउटा सेट भनेर मानिन्छ है. यस्तै खालको प्रब्लमलाई अप्टिमाइजेसन प्रब्लम भन्छ. एक्चुअली एलपीपी पनि अप्टिमाइजेसन प्रब्लम नै हो. यो स्पेशल टाइप हो. ओके
यो अहिलेको जुन यो चेयर टेबलको जुन हाम्रोमा त्यो लफडा थियो, जुन प्रब्लम थियो, एक्चुअली यो के हो, अप्टिमाइजेसन प्रब्लम हो र यो के पनि हो, लिनियर प्रोग्रामिङ प्रब्लम हो। अब हामी के डिस्कस गरौँ भन्दा चाहिँ हाउ टु फाइन्ड सल्युसन्स टु अ लिनियर प्रोग्रामिङ प्रब्लम। र मैले अघि भनिहालेँ क्लास 12 को लेभलमा हामी ग्राफिकल मेथड मात्रै सिक्छौँ। ओके, अब ग्राफिकल मेथड सिकौँ। सो यो ग्राफिकल मेथड अफ सल्भिङ लिनियर प्रोग्रामिङ प्रब्लम ध्यान दिएर बुझ नानी हो। यो सजिलो, एकदमै सजिलो छ। यो जुन लिनियर इनइक्वालिटिज छ यसको हामी ग्राफ बनाऊ। ओके, अब हाम्रो जुन कन्स्टेन्ट्स थियो, कन्स्टेन्ट्स के थियो भन्दा चाहिँ नन नेगेटिभिटी कन्डिसन थियो। द्याट मिन्स x should be greater than equal to 0, y should be greater than equal to 0। भनेपछि हाम्रो x र y को भ्यालु चाहिँ खाली कि त 0 हुन सक्छ कि त पोजिटिभ हुन सक्छ। अब जहिले पनि यो हामी ग्राफ ड्रा गर्दाखेरि चारवटा क्वाड्रेन्ट हुन्छ, फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट। अब तिमीले याद गर यो फर्स्ट क्वाड्रेन्टमा हाम्रो कस्तो आउँछ भन्दा खाली x र y बोथ पोजिटिभ भएको पोइन्ट्सहरु मात्रै आउँछ। सेकेन्ड क्वाड्रेन्टमा के आउँछ भने x नेगेटिभ y पोजिटिभ भएकोहरु आउँछ। अन्त थर्ड क्वाड्रेन्टमा दुईटै नेगेटिभ भएको पोइन्ट्सहरु आउँछ। अन्त फोर्थ क्वाड्रेन्टमा x कोअर्डिनेट चाहिँ पोजिटिभ भएको, y कोअर्डिनेट चाहिँ नेगेटिभ भएको पोइन्ट्सहरु आउँछ। तर यहाँ हेर त नानी हो, x ग्रेटर देन इक्वल टु छ, y ग्रेटर देन इक्वल टु भनेपछि x र y दुईटै पोजिटिभ छ कि त इक्वल टु 0 हुनु पर्यो। अब इक्वल टु 0 हो भने यो लाइन जुन छ यो लाइनमा आएको पोइन्ट्सहरु चाहिँ के हुन्छ भन्दा चाहिँ y इक्वल टु 0 भनेपछि यो पोइन्ट्सहरु जति पनि छ त्यसको कोअर्डिनेटहरु कस्तो हुन्छ, x0, x को भ्यालु जे पनि हुन सक्छ। यतापट्टि हो भने पोजिटिभ हुन्छ, यतापट्टि हो भने नेगेटिभ हुन्छ x को भ्यालु। अब यो जुन लाइन छ यो लाइन चाहिँ के हो भन्दा चाहिँ x इक्वल टु 0 लाइन हो। सो यहाँको पोइन्ट्सहरु कस्तो हुन सक्छ भने यो खालको ई 0y हुन सक्छ, यी यता तल हो भने 0 - y हुन सक्छ। ओके, सो x ग्रेटर देन इक्वल टु 0, y ग्रेटर देन इक्वल टु 0 त्योलाई हामीले मध्यनजर राख्दाखेरि चाहिँ ग्राफ चाहिँ कहाँ आउँछ त लु भन त भन्दाखेरि यहाँ पनि आउन सक्दैन, यहाँ पनि आउन सक्दैन, यहाँ पनि आउन सक्दैन, यो फर्स्ट क्वाड्रेन्टमा मात्रै हुन्छ। त्यसकारण यो जति पनि एलपीपी को प्रब्लम छ त्यसमा तिमीले ग्राफ गर्दाखेरि यो यताको यो लामो लामो तानी बस्नु जरुरी छैन। यति मात्रै कभर गरेर नक्सा बनाउँदा हुन्छ, ग्राफ बनाउँदा हुन्छ, खाली फर्स्ट क्वाड्रेन्टलाई फोकस गरेर। ओके, सो हाम्रोमा के छ भन्दा चाहिँ फर्स्ट लिनियर इनइक्वालिटिज छ 5x + y लेस देन इक्वल्स टु 100 भनेपछि यो 5x + y लेस देन इक्वल्स टु 100 ले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि क्लास 10 को नलेजमा अब हामी के कन्सिडर गरौँ भन्दा 5x + y इक्वल्स टु 100 भनेपछि यो लिनियर इक्वेसन इन टू भेरिएबल जुन तिमीले क्लास 10 मा पढी यसले के रिप्रेजेन्ट गर्छ भन्दा एउटा लाइन रिप्रेजेन्ट गर्छ। तर यसमा जुन लेस देन भनेर भनिएको छ भनेपछि त्यसले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ एकछिनमा भन्छु म। सो यहाँबाट y इक्वल टु कति भयो 100 माइनस 5x। अब x 0 लगाऊ, y के आयो 100 भनेपछि एउटा पोइन्ट आयो a भन्ने पोइन्ट भनेको छु मैले 0 100। अब y इक्वल टु 0 लगाऊ, के आयो x इक्वल्स टु के आयो 20। सो अर्को हामीले पोइन्ट पायो कति 20 0, x कोअर्डिनेट 20, y कोअर्डिनेट 0। अब एउटा लाइन ड्रा गर्नुको लागि दुईटा पोइन्ट काफी हो। यदि तिम्रोमा दुईटा पोइन्ट छ भने तिमी लाइन ड्रा गर्न सक्छौ। ओके, सो अघि मैले भनेको मुताबिक मैले सेकेन्ड थर्ड फोर्थ क्वाड्रेन्टलाई त्यति ध्यानमा दिन, यी फर्स्ट क्वाड्रेन्टलाई ध्यानमा दिएको छु किनभने x y के हुनुपर्छ ग्रेटर देन इक्वल टु 0। सो मैले प्लट गरेँ, a पोइन्ट छ 0 100, b पोइन्ट छ 20 0। सो यसलाई मैले प्लट गरेँ भनेपछि यो जुन लाइन छ यो लाइन चाहिँ के को लाइन भन्दा चाहिँ इक्वल टु 100 को लाइन। अब प्रश्न उठ्यो नानी हो लेस देन 100 चाहिँ कहाँ पर्छ भनेपछि लेस देन 100 चाहिँ के रहेछ लाइन रहेछ कि एरिया रहेछ
भन्दाखेरि इक्वल टु 100 को लाइन यो हो, लेस देन 100 चाहिँ के हो भन्दा चाहिँ यसलाई चाहिँ 5x + y लेस देन 100 जुन भनिन्छ त्यो चाहिँ भन्छ ओपन हाफ प्लेन। त्यसलाई के भन्छ अरे? ओपन हाफ प्लेन। अब हेरिलिउ यो डल्लै हाम्रोमा के छ? प्लेन छ हाम्रोमा है। तर यो डल्लै हाम्रोमा प्लेन चाहिँ यो एउटा लाइनले चाहिँ चट्टै दुई भागमा बाँडेको छ। यी यता यता आको यो एउटा प्लेन हो र यो जुन लाइन छ 100 को लाइन छ, इक्वल टु 100 को लाइन छ, त्योदेखि यता आको यो सबैहरू चाहिँ के हो? ओपन हाफ प्लेन हो। ओपन किनभने अब यहाँदेखि यता गएकै छ, कहाँसम्म गएको याद छैन, टुङ्गिँदैन, ओपन भयो। अब यतापट्टि पनि ओपन किनभने अब यता गएकै छ, यता गएकै छ, कहाँसम्म हामीलाई याद छैन, त्यसकारणले ओपन हाफ प्लेन भयो। तर यहाँ ओपन हाफ प्लेन दुई किसिमको छ। यसले यसरी चट्टै दुई भागमा, यसले यसरी चट्टै दुई भागमा बाँडेको छ। यता एउटा ओपन हाफ प्लेन हो, यता अर्को ओपन हाफ प्लेन। तर तिमीलाई कस्तो खालको ओपन हाफ प्लेन चाहिएको छ भन्दा चाहिँ लेस देन 100। अब त्यो चेक गर्नुको लागि के गर्नुपर्छ भन्दा चाहिँ यता पो हो कि त्यो ओपन हाफ प्लेन, त्यो जान्नुको लागि यतातिरको पोइन्टहरू लिनु पर्यो। अब यहाँतिर पोइन्ट्स त इन्फाइनेटली मेनी पोइन्ट्स आर देयर, तर यो खोजी बस्नु टाइम लाग्ला। तर यिनीहरू पनि त यताकै पोइन्ट्सहरू हो नि। सो यताको पोइन्ट्सहरू के हो? एउटा मैले यहाँ यसो तिमीलाई देखाउनुको लागि देखेको छु, 50 अर्को हो 70। सो एउटा पोइन्ट लिउँ हामी, 70 भन्ने पोइन्ट लिउँ, कन्सिडर गरौँ। अब यो लाएर चेक गरौँ त लेस देन 100 आउँछ कि आउँदैन। x चाहिँ 70, y चाहिँ 0। सो 5x + y लेस देन 100 मा लु 5 × x भनेको 70 + y भनेको 0 लेस देन इक्वल टु 100। सो यसलाई सिम्प्लिफाई गर्दा 350 लेस देन 100। इज इट ट्रु? दिस इज नट ट्रु। भनेपछि हाउडे आयो। सो भनेपछि यतापट्टिको पोइन्ट लिँदाखेरि चाहिँ लेस देन 100 नआउँदो रहेछ। के आउँदो रहेछ भन्दा चाहिँ ग्रेटर देन 100 आउँदो रहेछ। भनेपछि लेस देन 100 आएन, ग्रेटर देन 100 आयो। भनेपछि यो जुन ओपन हाफ प्लेन छ यो चाहिँ के हो भन्दा चाहिँ 5x + y ग्रेटर देन 100 को ओपन हाफ प्लेन। तर हामीलाई चाहिँ कस्तो खालको चाहिएको छ? हामीलाई चाहिँ लेस देन 100। सो भनेपछि यता पो हो कि? अब यता नभएपछि यता त कन्फर्मै हो, तर पनि चेक गरौँ। अब यो जुन 100 को लाइन छ त्यहाँदेखि यताको पोइन्ट्सहरू लिउँ। एक्चुअली देयर आर इन्फाइनेटली मेनी पोइन्ट्स। सबसे इजिएस्ट पोइन्ट हो ओरिजिन, द्याट इज 0 0। सो त्यो लाएर चेक गरौँ त के हुँदो रहेछ? 5x + y लेस देन 100 चाहिँ। सो 5 × 0 + 0 लेस देन 100। सो सिम्प्लिफाई गर्दा 0 लेस देन 100। भनेपछि 0 त 100 भन्दा लेस देनै हो। दिस इज ट्रु। भनेपछि ओपन हाफ प्लेन चाहिँ यो इक्वल टु जुन लाइन छ, इक्वल टु 100 जुन लाइन छ त्योदेखि यतापट्टिको प्लेनहरू, यो सबै प्लेनहरू चाहिँ यो ओपन हाफ प्लेनहरू चाहिँ के रहेछ भन्दा चाहिँ 5x + y लेस देन 100। यतापट्टिको ओपन हाफ प्लेन के रहेछ भन्दा 5x + y ग्रेटर देन 100। तर हामीलाई यताको चाहिएको छैन, कहाँको मात्रै चाहिएको छ भन्दा चाहिँ लेस देन 100 चाहिएको छ। सो यो जुन छ यहाँदेखि यतापट्टिको यो एरियाहरू, यो सबै यो जुन ओपन हाफ प्लेन चाहिँ यसले भनेको छ। सो अल दिस आर के हो? इनइक्वालिटिजमा हो भने 5x + y लेस देन 100 हो। अघि मैले डिस्कस गरेको मुताबिक कुनै पनि लाइन कोर्दा दुईटा पोइन्ट काफी हो। सो त्यसमा तिमी x = 0 लगायो भने y को भ्यालु निक्लिन्छ। सो एउटा पोइन्ट भइगयो। त्यहाँदेखि तिमी y = 0 लगाऊ, x को भ्यालु निक्लिन्छ। सो अर्को पोइन्ट भयो। त्यो दुईटा पोइन्ट प्लट गर, एउटा लाइन आइगयो। तर कोही बेला कस्तो सिचुएसन आउँछ भने जस्तै यो पनि इनइक्वालिटिज नै हो। हेर त 7x लेस देन इक्वल्स टु 5y अथवा 7x - 5y लेस देन इक्वल टु 0। अब यसलाई y इक्वल्स टु के भनेर लेखेको छ भने 7x/5। तिमी x इक्वल्स टु 0 लगाऊ, y इक्वल टु 0। ओके, नो प्रब्लम। हामीले एउटा पोइन्ट पाए के हो? 0 0 ओरिजिन पाए। तर अघि मैले भनेको जस्तो अब y इक्वल टु 0 लगाऊ, के आउँछ? x इक्वल्स टु के आउँछ? हेर त x इक्वल टु के आउँछ? 0 आउँछ। त्यसो भने फेरि 0 0 पोइन्ट भयो। भनेपछि एउटै पोइन्ट मात्रै आयो। भनेपछि हाउ टु ड्र लाइन? प्रब्लम
त्यस्तो केसमा चाहिँ तिमीले x को भ्यालु अथवा y को भ्यालु चाहिँ सुइटेबल भ्यालु छान्नुपर्छ। जस्तै यहाँ x को भ्यालु सुइटेबल छान ताकि y को भ्यालु सुइटेबल आओस्। जस्तै मैले x को भ्यालु के सोचेँ 5 सोचेँ, y को भ्यालु के आयो 7 आयो। द्याट मिन्स हाम्रो पोइन्ट अर्को पोइन्ट के भयो 5 7। तर कोही बेला तिमीले सपोज x को भ्यालु 2 सोच्यो भने y को भ्यालु 14/5 आयो। यो त मलाई मन परेन, किन प्लट गर्नु, यो चाहिँ अलिकति टाइम लाग्छ। सो जहिले पनि प्लट गर्दाखेरि सजिलो खालको पोइन्टहरु खोज्नु तिमीहरु, सो द्याट तिमीलाई प्लट गर्नु सजिलो परेछ। त्यसकारणले म फेरि भन्छु नानी हो, x = 0 आयो, y = 0 आयो भने फेरि y = 0 गर्यो भने x = 0 आउँछ। त्यति बेला के गर्नु, सुइटेबल x को भ्यालु सोच्नु, y को भ्यालु निकाल। अन्त सुइटेबल x को भ्यालु सोच्दा y को भ्यालु दामी आउनु पर्यो। यी यस्तो आयो भने प्लट गर्नु हामीलाई प्रब्लम हुन्छ। यो कुरालाई पनि ध्यानमा दिनुपर्छ। अब अघिको लिनियर इनइक्वालिटी सक्यो। अब नेक्स्ट चाहिँ छ x + y > 60 निकाल्नु भन्दा अगाडि x + y = 60, यो 60 को लाइन कहाँ हो त्यो निकालौं हामी। सो त्यसको लागि के गरेको छ, x 0 लगाऊ, y 60 आयो। सो यो एउटा पोइन्ट भयो c 0 60, y 0 लगाऊ, x को भ्यालु 60 आयो। सो अर्को पोइन्ट भयो d 60 0। सो यसलाई प्लट गर। अब यो प्लट गर्नु त क्लास 10 मै सिकेको छौ नानी हो। सो प्लट गर्यो, यी 0 60 c छ, d छ 60 0। सो यो लाइन आयो। अब यहाँ डिस्कस गर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो डल्लै प्लेन हो हाम्रो। यो डल्लै प्लेन चाहिँ यो लाइनले दुई भागमा बाँडिदियो। यो लाइनले दुई भागमा च्वाट्टै बाँडिदियो भनेपछि यो एउटा ओपन हाफ प्लेन भयो, यो अर्को ओपन हाफ प्लेन भयो। तर हामीलाई <60 को ओपन हाफ प्लेन चाहिएको छ। सो कहाँ पर्छ, सो त्यसको लागि अब हामी पोइन्टहरु लिएर डिस्कस गरौँ। सो अब यो जुन =60 को लाइन छ त्यहाँदेखि यतापट्टिको पोइन्टहरु लिउँ। सो जस्तै यहाँ के छ 100 0 एउटा हो, एउटा 60 0 हो। देयर आर मेनी 100 0। सो एउटा एक्जाम्पलको लागि यहाँ अर्को यो यतापट्टि भएको पोइन्ट कति हो, 0 90 हो। सो देयर आर मेनी पोइन्ट्स, इन्फाइनाइटली मेनी पोइन्ट्स। ओके, सो सजिलो एउटा पोइन्ट लिउँ र चेक गरौँ के हुँदो रहेछ। सो 0 90 लिएर चेक गर्यो। सो x + y < 60 हुँदा यो चेक गर्दा के आयो 90 < 60। यो कुरा ठीक हो गलत हो भनेपछि यतापट्टिको चाहिँ के रहेछ भन्छ चाहिँ <60 को जग्गा होइन रहेछ, ओपन हाफ प्लेन होइन रहेछ। भनेपछि के रहेछ भन्दा चाहिँ <60 को जग्गा रहेछ। भनेपछि यो ओपन हाफ प्लेन चाहिँ के रहेछ त <60 को। अब यता नभएपछि त यता कन्फर्म हो, चेक गरी बस्नु पर्दैन। तर पनि तिमीलाई एक्सप्लेन गर्नुको लागि मैले चेक गरिरहेको छु। ओके, सो अब यतापट्टिको पोइन्टहरु ल्याऊ। देयर आर इन्फाइनाइटली मेनी पोइन्ट्स। सबसे इजिएस्ट पोइन्ट यो 0 0 ल्याऊ, अथवा अरु पोइन्टहरु पनि छ यहाँ लिँदा हुन्छ। सो यहाँ एउटा मैले के पोइन्ट लिएको छु भन्दा चाहिँ 20 0 भन्ने पोइन्ट लिएको छु। सो 20 0 भन्ने पोइन्ट लियो। सो यसलाई चेक गर्दाखेरि 20 < 60 आयो। भनेपछि यो त ट्रू हो। भनेपछि यो ओपन हाफ प्लेन x + y < 60 चाहिँ यतापट्टि छ, यतापट्टि। भनेपछि x + y <= 60 चाहिँ कहाँ रहेछ भन्दा चाहिँ यो लाइन हो =60। अन्त यो लाइन देखि यता हो <60। भनेपछि <= 60 भनेपछि यो लाइन देखि यता सबै एरिया हो र यो सबैलाई के भन्छ ओपन हाफ प्लेन। यो <60 को ओपन हाफ प्लेन, यो =60 को लाइन, यो <60 को ओपन हाफ प्लेन। ओके, अब दुईटै प्लट गरौँ हामी। 5x + y = 100 बाट यो दुईटा पोइन्ट AB पाएको थियो। x + y = 60 बाट अर्को यो CD भन्ने पोइन्ट पाएको थियो। ओके, सो यो दुईटै कम्बाइन गरेर प्लट गर्दाखेरि यस्तो आयो ग्राफ। अब यो दुईटै लाइन कोर्यौं हामीले है। अब हामी यो कन्स्टेन्ट सेटिस्फाई भएको एरिया चाहियो। यो एरिया हुन सक्छ त, यो एरिया हुन सक्छ। यो एरियामा 5x + y चाहिँ के पाएको थियो <100। x + y चाहिँ के पाएको थियो <60।
भनेपछि सेटिस्फाई भएन, यो र यो सेटिस्फाई भएन, तर यो त सेटिस्फाई हुन्छ, फर्स्ट क्वाड्रेन्टमा त सेटिस्फाई हुन्छ। त्यसो भने यो एरिया हो त। यहाँ चाहिँ के भयो भन्दा चाहिँ 5x + y चाहिँ ग्रेटर देन 100 छ, x + y चाहिँ के छ, लेस देन 60 छ। दुईटै लेस देन 100 र लेस देन 60 चाहेको थियो नि, भनेपछि यो पनि भएन। भनेपछि यो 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 जग्गा हुनसक्छ। यसमा चाहिँ के छ भन्दा 5x + y चाहिँ लेस देन 100 छ, ओके, चाहेकै पायो। यसमा चाहिँ 5x + y लेस देन 100 छ, ओके, चाहेकै पायो। तर x + y चाहिँ ग्रेटर देन 60 छ, मिलेन। यता यता त मिल्ने कुरै आएन, किनभने हामीलाई x र y चाहिँ ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ। त्यसकारण सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्टमा त कुरै आएन। त्यसो भने यो एरिया हेरौँ त। फर्स्ट इनइक्वालिटिज 5x + y लेस देन 100 छ, यस, लेस देन 100 छ। सो यो लाइन इक्वल टु 100 हो र यो लेस देन 100 हो यो एरिया। अच्छा, x + y लेस देन इक्वल टु 60 पर्छ यो एरिया, ओके। यो जुन लाइन छ यो इक्वल टु 60 को लाइन हो, त्यहाँदेखि यता के भयो, लेस देन 60 को लाइन भयो, ओके। यो x र y ग्रेटर देन इक्वल टु 0 को जग्गा हो। भनेपछि यो जुन कन्स्ट्रेन्ट छ यो सबै चाहिँ खाली यही एउटा जग्गाले मात्रै सेटिस्फाई गरेको छ। भनेपछि यसको त पार्टिकुलर नाम छ, हो कि हैन भन त। त्यसकारणले मैले यसलाई सेट गरेको छु। भनेपछि यो जुन सेडेड रिजन छ, मैले अघि भनिहालेँ, द ग्राफ अफ दिस सिस्टम, द्याट मिन्स सेडेड रिजन, कन्सिस्ट अफ द पोइन्ट्स कमन टु अल हाफ प्लेन्स डिटरमाइन्ड बाई द इनइक्वालिटिज दिस। वास्तविकमा त्यहाँ जुन त्यो सेडेड रिजन छ, त्यो सेडेड रिजनमा चाहिँ जति पनि थाउजन्ड्स अफ थाउजन्ड्स, इन्फाइनाइटली मेनी पोइन्ट्सहरू छ, त्यो पोइन्ट्सहरू चाहिँ के रिप्रेजेन्ट गर्छ भने फिजिबल चोइस दिन्छ। कसलाई दिन्छ भन्दा डिलरलाई। के गर्नुको लागि भन्दाखेरि इन्भेस्टिङ इन टेबल एन्ड चेयर। तिमी कतिवटा टेबल किन्ने, कतिवटा चेयर किन्ने, त्यो चाहिँ फिजिबल चोइस पाउँछौ तिमीले त्यहाँ। त्यसकारणले त्यो अघि मैले जुन सेडेड रिजन थियो त्यसलाई चाहिँ के भन्छ हामी, फिजिबल रिजन। हाम्रोमा जुन एलपीपी प्रब्लम थियो, त्यो प्रब्लमको लागि चाहिँ जुन त्यो सेडेड रिजन भित्री भएको इन्फाइनेटली मेनी पोइन्ट्सहरू थियो, सबै फिजिबल सल्युसन। द्याट मिन्स फिजिबल सल्युसन मतलब त्यहाँ भएको पोइन्ट्सले एक्स र वाई को भ्यालु दिन्छ र त्यो एक्स र वाई को भ्यालुले चाहिँ यो सबै कन्स्टेन्टहरू के हुन्छ, सेटिस्फाई हुन्छ। फिजिबल चोइस पायो, उसले चाहेको कुरा पायो, फिजिबल चोइस। त्यसकारणले त्यो रिजनलाई फिजिबल रिजन बन्यो। र त्यहाँ भएको जुन एक्स र वाई को त्यहाँ भएको जुन पोइन्ट्स हुन्छ, पोइन्ट्सको कोअर्डिनेट एक्स र वाई हुन्छ, त्यसले चाहिँ तिमीलाई के दिन्छ भन्दा चाहिँ फिजिबल सल्युसन दिन्छ। फिजिबल रिजन भनेको के रहेछ, यस्तो खालको कमन रिजन जुन चाहिँ केले गर्दा पाएको थियो भन्दा चाहिँ सबै कन्स्टेन्टहरूलाई ध्यानमा दिएर हामीले पाएको थियो, ओके। अन्त इन्क्लुडिङ के थियो, नन नेगेटिभ कन्स्टेन्ट, द्याट मिन्स एक्स वाई ग्रेटर देन इक्वल टु 0 अफ एलपीपी। यसलाई चाहिँ के भन्छ भन्दा फिजिबल रिजन अथवा सल्युसन रिजन फर द प्रब्लम। अब त्यो अघिको नक्सामा भन्नु हो भनेदेखि चाहिँ फिजिबल रिजन चाहिँ कुन रहेछ त भन्दाखेरि जुन अघि मैले सेट गरेको थिएँ, यो बुकमा भएको देखाएको तिमीलाई, यो चाहिँ भयो फिजिबल रिजन। त्यसो भने यिनीहरू चाहिँ के हो त, यिनीहरू के हो, यिनीहरू के हो, यता यताको के हो, यता यताको के हो, इनफिजिबल रिजन। यो फिजिबल रिजन, यो इनफिजिबल रिजन। अब फिजिबल सल्युसन भनेको चाहिँ के रहेछ, अब यहाँ त इन्फाइनेटली मेनी पोइन्ट्सहरू छ नि, अथवा यो लाइनतिर पनि छ नि, यो लाइनतिर पनि छ नि, यो लाइनतिर भएको पोइन्ट्सहरू र यो भित्री एरियामा भएको पोइन्ट्सहरू सबैले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ फिजिबल सल्युसन। द्याट मिन्स त्यहाँ भएको पोइन्ट्सले एक्स र वाई कोअर्डिनेट दिन्छ र त्यो एक्स को भ्यालु र त्यो वाई को भ्यालुले सबै भएको कन्स्टेन्टलाई के गर्छ, सेटिस्फाई गर्छ र त्यसकारणले त्यसलाई फिजिबल सल्युसन भनेको। र यो जुन दिएको नक्सा छ त्यसमा एभ्री पोइन्ट विदिन भित्री अनि अन द बाउन्ड्री के को भन्दा फिजिबल रिजनको OABC बाट पाएको यो जुन छ
त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा चाहिँ फिजिबल सल्युसन टु द प्रब्लम। जस्तै 10 50 यो के भयो भन्दा चाहिँ फिजिबल सल्युसन भयो। अब 0 60 यो भयो फिजिबल सल्युसन, अथवा 20 0 फिजिबल सल्युसन, अथवा यहाँ भित्रै। सो अघि हामीले ग्राफ प्लट गर्दाखेरि यो त पाइहाल्छ, यो पोइन्ट पनि पाइहाल्छ, यो पोइन्ट पनि पाइहाल्छ, यो पोइन्ट पनि पाइहाल्छ, तर यो पोइन्ट कसरी पाउने त भन्दाखेरि तिमीले ग्राफ पेपरमा प्लट गरेको छ भने त यसरी सिधा आऊ 10 x is 10, यसरी सिधा जाऊ y is 50, सो पाइहाल्यो। अदरवाइज प्लेन पेपरमा गरेको छ भने हाम्रो कोही बेला ग्राफ प्लट गर्दा अलिक यताउता हुन्छ, त्यति बेला के गर भन्दा चाहिँ यो लाइनको इक्वेसन र यो लाइनको इक्वेसन सल्भ गरिदेऊ, पाइहाल्छ। सो यो लाइनको इक्वेसन के हो, x + y = 60। सो यो लाइनको इक्वेसन के हो भन्दा चाहिँ 5x + y = 100। यो लाइनको इक्वेसन हो x + y = 60, यो लाइनको इक्वेसन हो 5x + y = 100। यो दुईटा सल्भ गर्दै इजिली पाइहाल्छ। अब यहाँतिर भएको पोइन्ट्सहरु, यहाँतिर भएको पोइन्ट्सहरु, यतातिर भएको पोइन्ट्सहरु चाहिँ के भन्ने त, एनी पोइन्ट्स आउटसाइड द फिजिबल रिजन चाहिँ के भन्ने चाहिँ भन्दाखेरि इन्फिजिबल सल्युसन। यतातिर भएको पोइन्ट्सहरुलाई चाहिँ के भन्नु पर्यो हामीले, इन्फिजिबल सल्युसन। फर एक्जाम्पल 25 40 इज अ इन्फिजिबल सल्युसन अफ द प्रब्लम। कहाँ छ यो 25 40, x is 25 y is 40। यो जुन पोइन्ट छ 25 40 यो चाहिँ यो फिजिबल रिजन भन्दा बाहिर छ, यो यतातिर पर्छ भनेपछि यसलाई के भन्नु पर्दो रहेछ भन्दा इन्फिजिबल सल्युसन अफ द प्रब्लम। अप्टिमल अथवा फिजिबल सल्युसन भनेको के रहेछ हेरौँ। यो अप्टिमल सल्युसन अथवा फिजिबल सल्युसन भन्नाले के बुझिन्छ भने चाहिँ फिजिबल रिजनमा कुनै पनि पोइन्टहरु, इन्फाइनाइटली मेनी पोइन्टहरु हुन्छ नि त त्यहाँ, तर एमङ दैट पोइन्ट जुन चाहिँले चाहिँ के दिन्छ हामीलाई भन्दा चाहिँ अप्टिमल भ्यालु दिन्छ। दैट मिन्स मैक्सिमम और मिनिमम भ्यालु अफ द अब्जेक्टिभ फंक्सन। अब्जेक्टिभ फंक्सन जुन हाम्रोमा छ त्यसमा चाहिँ हामीले जुन पोइन्टहरु हामीले पाउँछौं त्यो पोइन्टमा हामी x र y को भ्यालु पाउँछौं र त्यो x र y को भ्यालु चाहिँ अब्जेक्टिभ फंक्सनमा लाउँदाखेरि अब्जेक्टिभ फंक्सन चाहिँ के चाहिँ मैक्सिमम भ्यालु दिनु पर्यो कि त मिनिमम भ्यालु दिनु पर्यो। यदि त्यो पोइन्टहरुले त्यसरी दिन्छ भने त्यो पोइन्टलाई हामी के भन्छौं भने अप्टिमल सल्युसन। अब त्यो हाम्रो जुन फिजिबल रिजन थियो त्यो फिजिबल रिजन भित्र त हाम्रोमा त आमाम यति बेसी पोइन्ट छ, इन्फाइनाइटली मेनी पोइन्ट छ। सो एमङ दैट पोइन्ट कुन चाहिँ पोइन्टले चाहिँ हामीलाई मैक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु अफ अब्जेक्टिभ फंक्सन दिन्छ त्यो त एउटा च्यालेन्जिङ भएर गयो। अब के को सहायताले चाहिँ हामी चिन्नु कि त्यो पोइन्ट्सहरु कुन चाहिँले चाहिँ हामीलाई चाहिँ अप्टिमल भ्यालु अफ द अब्जेक्टिभ फंक्सन दिन्छ भनेर एउटा केही सहायता त चाहियो हामीलाई। र यो सिचुएसनलाई ह्यान्डल गर्नुको लागि हामी यहाँ थ्योरमहरुको सहायता लिन्छौं। यसको चाहिँ प्रुफ अफ दिस थ्योरम आर बियोन्ड द स्कोप अफ द बुक। ओके, सो थ्योरम 1 ले के भन्दो रहेछ भन्दा लेट आर बी द फिजिबल रिजन। हाम्रो जुन फिजिबल रिजन छ त्यो चाहिँ हामी आर ले डिनोट गरेको छौं। वास्तविकमा फिजिबल रिजन चाहिँ के हो, कन्भेक्स पोलिगन हो फर अ लिनियर प्रोग्रामिङ प्रब्लम। र जेड चाहिँ हाम्रोमा के छ ax + by, यो चाहिँ हाम्रो के हो अब्जेक्टिभ फंक्सन। व्हेन जेड हैज अ अप्टिमल भ्यालु, जेड को चाहिँ मैक्सिमम भ्यालु अथवा मिनिमम भ्यालु छ भने यो जुन भेरिएबल्स x र y हरु छ तिनीहरु चाहिँ सब्जेक्ट टु कन्स्टेन्ट डिस्क्राइब बाइ लिनियर इनइक्वालिटीज। दिस अप्टिमल भ्यालु मस्ट अकर एट अ कर्नर पोइन्ट। दैट मीन्स भर्टेक्स अफ द फिजिबल रिजन। फिजिबल रिजन को कर्नर पोइन्टमा चाहिँ हुन्छ भन्ने कुरो चाहिँ थ्योरम 1 ले हामीलाई बताइदियो। अघि भने नि हामीले यो फिजिबल रिजन भित्र चाहिँ यति सारो बेसी पोइन्टहरु छ कुन चाहिँले चाहिँ अप्टिमल भ्यालु दिन्छ अब्जेक्टिभ फंक्सनको पत्तो लगाउन सारो परिराखेको थियो। तर अहिले थ्योरम 1 ले हामीलाई के भन्यो भन्दा चाहिँ त्यो चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ कर्नर पोइन्ट। कर्नर पोइन्ट भनेको यो एउटा कर्नर पोइन्ट हो, यो एउटा कर्नर पोइन्ट हो, यो एउटा कर्नर पोइन्ट हो, यो एउटा कर्नर पोइन्ट हो। यस्तो कर्नर पोइन्टहरुतिर चाहिँ के हुँदो रहेछ त अप्टिमल भ्यालु अफ द अब्जेक्टिभ फंक्सन हुँदो रहेछ।
अब थ्योरम 2 ले के भन्छ हेरौँ, लेट आर बी द फिजिबल रिजन है, यो फिजिबल रिजन भइगयो के को भन्दा लिनियर प्रोग्रामिङ प्रब्लमको, एन्ड लेट z इक्वल्स टु ax प्लस by चाहिँ अब्जेक्टिभ फङ्सन भयो। यदि फिजिबल रिजन चाहिँ वरिपरि घेरो हालेको अब बार लगाएको जस्तो बाउन्डेड छ भने म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पाउँछ हामीले। त्यो म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु चाहिँ कहाँ पाउँछ भन्दा कर्नर पोइन्टमा पाउँछ। कर्नर पोइन्ट भनेको के हो, भर्टेक्स के को भन्दा चाहिँ फिजिबल रिजनको। सपोज त्यो फिजिबल रिजन चाहिँ अनबाउन्डेड छ अरे, ओपन छ भने चाहिँ वरिपरि घेरो छैन, कहीँ चाहिँ ओपन छ, त्यो गएकै छ, त्यो फिगर कहाँसम्म गएको हामीलाई पत्तो छैन। त्यति बेला चाहिँ के छ भने म्याक्सिमम र मिनिमम भ्यालु अफ द अब्जेक्टिभ फङ्सन मे नट एक्जिस्ट, कोही बेला नहुनु पनि सक्छ। हाउएभर इफ इट इज एक्जिस्ट, यदि छ भने चाहिँ के छ, इट मस्ट अकर एट अ कर्नर पोइन्ट अफ आर। नहुनु पनि सक्थ्यो तर छ भने कहाँ हुन्छ भने कर्नर पोइन्ट अफ फिजिबल रिजनमा हुन्छ। र हाम्रो यो जुन इक्जाम्पल थियो है, कर्नर पोइन्ट भर्टिसेस अफ द बाउन्डेड, द्याट मिन्स फिजिबल रिजन चाहिँ के थियो हाम्रो भन्दा ओ थियो, अघि मैले देखाएको, अर्को थियो ए, अर्को थियो बी, अर्को थियो सी। सो इट इज इजी टु फाइन्ड देयर कोअर्डिनेट एज ओ को कोअर्डिनेट यो भयो, ए को यो भयो, बी को यो भयो अनि सी को यो भयो। ओके, अब जेड को भ्यालु क्याल्कुलेट गरौँ यो पोइन्टमा। सो भर्टेक्स अफ द फिजिबल रिजन यो भयो, किनभने थ्योरमले हामीलाई भन्यो नि भर्टेक्समा चाहिँ के हुन्छ, अप्टिमल भ्यालु अफ जेड हुन्छ भनेर, र करस्पोन्डिङ भ्यालु अफ जेड अब हामी निकालौँ। सो यसमा हाम्रो जेडको भ्यालु 0 पायो, यसमा हामीले 4500, यो बीमा पायो 6250 र सीमा पायो 5000। सो एमोङ दिस विच वान इज द म्याक्सिमम, दिस इज द म्याक्सिमम। सो हामीले के अब्जर्भ पायो, म्याक्सिमम प्रफिट टु द डिलर रिजल्ट्स फ्रम द इन्भेस्टमेन्ट स्ट्र्याटेजी चाहिँ कति हो, दिस पोइन्ट। भनेपछि 10 वटा टेबल र 50 वटा चेयर किन्यो भने चाहिँ उसलाई चाहिँ म्याक्सिमम प्रफिट हुन्छ, अदरवाइज त्योभन्दा ज्यादा प्रफिट हुनु सक्दैन। सो यो जुन मेथड थियो एलपीपीलाई सल्भ गर्ने, यसलाई चाहिँ कर्नर पोइन्ट मेथड भन्छ। ओके, द मेथड कम्प्राइजेस अफ द फलोइङ स्टेप्स। नम्बर 1 मा के रहेछ राम्रो बुझिराख। फर्स्ट हामी के निकाल्नु पर्यो, फिजिबल रिजन निकाल्नु पर्यो, त्यहाँदेखि हामी कर्नर पोइन्ट निकाल्नु पर्यो। कर्नर पोइन्ट अघि मैले भने ग्राफ पेपरमा ड्र छ भने इजिली हामी निकाल्न सक्छौँ, अदरवाइज प्लेन पेपरमा गरेको छ भने दुईटा इक्वेसन त्यहाँ इन्टरसेक्सन दुईटा लाइनको भएको हुन्छ, त्यो दुईटा लाइनको इक्वेसनलाई सल्भ गरेर क्लास 10 को नलेज लाएर एक्स र वाई को भ्यालु पाइहाल्छ, किनभने त्यो पोइन्टमा चाहिँ त्यो दुईटा लाइन चाहिँ इन्टरसेक्ट भएको हुन्छ। त्यहाँदेखि हामी के गर्छौँ भन्दा चाहिँ जेड इभालुएट गर्नु पर्यो है, जेड इक्वल्स टु ax प्लस by एट इच कर्नर पोइन्ट। सबै कर्नर पोइन्टहरू लिएर जेडको भ्यालु हामी निकाल्छौँ। क्यापिटल एम लार्जेस्ट भ्यालु, स्मल एम स्मलेस्ट भ्यालु है हामीले लिएको छ। यदि फिजिबल रिजन बाउन्डेड छ भने यो एम भयो म्याक्सिमम भ्यालु भएर जान्छ, यो स्मल एम चाहिँ मिनिमम भ्यालु अफ जेड भएर जान्छ। इन केस द फिजिबल रिजन इज अनबाउन्डेड, अनबाउन्डेड भयो भने कोही बेला अप्टिमल भ्यालु हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यसलाई चाहिँ हामी म्याक्सिमम भ्यालु चाहिँ कति बेला भन्नु सकिन्छ भने हामी एउटा ओपन हाफ प्लेन डिटरमाइन गर्छौँ। त्यो ओपन हाफ प्लेन चाहिँ केले डिटरमाइन गर्छौँ भन्दा चाहिँ ax प्लस by ग्रेटर देन m ले। त्यहाँदेखि हामी चेक गर्छौँ कि यो ax प्लस by ग्रेटर देन m भन्ने जुन हाम्रो ओपन हाफ प्लेन चाहिँ फिजिबल रिजनसँग कोइन्साइड हुन्छ कि एक्स्ट्रा बस्छ। यदि कोइन्साइड भएछ भने यो जेड को चाहिँ म्याक्सिमम भ्यालु छैन भनेर बुझिन्छ, तर एक्स्ट्रा अर्कै जग्गा यो ओपन हाफ प्लेन चाहिँ अर्कै जग्गा बसिदियो, द्याट मिन्स अर्कै जग्गा बस्दा चाहिँ के भयो, दिस ओपन हाफ प्लेन हैज नो पोइन्ट इन कमन विथ द फिजिबल रिजन। फिजिबल रिजन एक जग्गा थियो तर यो ओपन हाफ प्लेन अर्कै जग्गा बसिदिँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ ax प्लस by चाहिँ यो m भन्दा चाहिँ बेसी थियो, तर बेसी कहाँ थियो भन्दा अर्कै जग्गा भयो। भनेपछि फिजिबल रिजनमा चाहिँ यो m नै म्याक्सिमम भएर गयो, किनभने m भन्दा ठुलो थियो तर अर्को जग्गामा भयो, फिजिबल रिजनमा चाहिँ भइदिएन। नहुँदाखेरि के भयो भने फिजिबल रिजनमा चाहिँ m नै ठुलो भयो नि त, त्यसकारणले m चाहिँ म्याक्सिमम भयो। ओके, तर यो ओपन हाफ प्लेन चाहिँ फिजिबल रिजनसँग कोइन्साइड भयो भनेदेखि त m भन्दा पनि ठुलो चाहिँ के भइदियो, ax प्लस by, त्यसकारणले यो m लाई कसरी म्याक्सिमम भन्ने, म्याक्सिमम त यो भयो नि त। तर यो चाहिँ कुन चाहिँ हो हामी पत्ता लगाउन सक्दैन,
त्यति बेला के भनिन्छ z has no maximum value किनभने कोइन्साइड हुँदा त आम यति बेसी भ्यालुहरु छ m भन्दा बेसी कुन चाहिँ हो सिमिलरली m is minimum value of z लाई चाहिँ मिनिमम भ्यालु कति बेला भनिन्छ भने if the open half plane determined by ax plus by less than m has no point in common with the feasible region otherwise z has no minimum value अब हेर ax plus by चाहिँ m भन्दा सानो छ तर यो सानो भएको एरिया ओपन हाफ प्लेन चाहिँ अर्कै जग्गा छ भने नो प्रब्लम m भन्दा सानो भएको छ भ्यालु छ हाम्रोमा तर कहाँ छ भन्दा चाहिँ फिजिबल रिजनमा नभएर अर्कै जग्गामा छ भनेपछि फिजिबल रिजनमा भएको सबसे सानो त m नै भयो नि त तर यो ax plus by less than m भन्ने जुन यो ओपन हाफ प्लेन छ त्यो चाहिँ फिजिबल रिजनमै छ भने m भन्दा सानोहरु अझै अरुहरु पनि छ भने तिमी m लाई कसरी सानो भन्न सक्छौ त्यसकारणले ax plus by less than m has no point in कमन छैन भनेपछि ax plus by less than m भन्ने जुन यो ओपन हाफ प्लेन छ अर्कै जग्गा छ भने त यो फिजिबल रिजनमा त सबसे सानो भ्यालु त यही m भएर गयो नि त तर यो ax plus by less than m चाहिँ फिजिबल रिजनमै छ भने त m भन्दा पनि सानोहरु त छ इन्धर हो यो ax plus by यो सानोहरु भयो तर कति वटा छ कति बेसी छ त्यो निकाल्नु सक्दैनौं हामी त्यतिबेला हामी के डिक्लेयर गर्छौं भने z has no minimum value सो याद गरिराख फिजिबल रिजन सँग कोइन्साइड भएर चाहिँ यो ओपन हाफ प्लेन आयो भने नो मिनिमम भ्यालु तर फिजिबल रिजन सँग कोइन्साइड नभएर यो ओपन हाफ प्लेन अर्कै जग्गा छ भने चाहिँ मिनिमम भ्यालु हुन्छ किनभने अर्कै जग्गा छ भने त सानो भ्यालु थियो तर अर्कै जग्गा छ तर फिजिबल रिजन भित्र त सानो भ्यालु त यही m मात्रै हो त्यसकारण यसलाई मिनिमम भन्न पायो तर ax plus by less than m चाहिँ यो ओपन हाफ प्लेन चाहिँ के भयो भने चाहिँ फिजिबल रिजन भित्र नै छ भने m भन्दा सानो चाहिँ ax plus by थियो त्यो सानोहरु यति बेसी छ यो x र y त कुनो हामी यो फिजिबल रिजन भित्र त खोज्नै त सक्दैन भनेपछि यो m भन्दा सानो थुप्रो हुना कारणले कुन चाहिँ हो हामीलाई याद हुँदैन त्यसकारणले has no minimum value भनेर भनिन्छ